Pokhara Bolcha ko shuruaat garne journey pakkai pani sahaj thiyena. First ma ta yo garau bhanne concept aayeko ek barsha pachi matra hopefully haina hamile yati je yati garna sakyau bhairako cha. Aaja hami tesro shrinkhalama chhau ra Youth Thinkers Society hami start bhayeko lagbhag 1.5 barsha jasti bhayo ra yo time ma hamile bishesh gari moral united nations aghi maile pani bhanisakyo moral united nations bhaneko chai united nations ko euta simulation conference ho jasma hami जसमा हामी युनाइटेड नेसन्समा हुने फर्मेटमा हुने किसिममा त्यस्तै डिबेट गराउँछौँ र विशेष गरी स्कुल र कलेज स्टुडेन्टलाई टार्गेट गरेर र यो पोखरा बोल्छा चाहिँ अलिकति पोखरामा पोखराको कुना कन्दराहरूमा रहेका आवाजहरूलाई पनि एउटा प्रतिनिधि स्थान दिउँ भन्ने हिसाबले चाहिँ यो स्टार्ट गरेका छौँ. परिस्थितिहरू जे जति छन् पार्टीहरू जे जति छन् र अहिलेको चुनावको माहौल जे जति छ त्योभन्दा नितान्त फरक रहेर हामी पार्टीभन्दा अलिकति माथि उठेर व्यक्ति व्यक्ति बिचमा चाहिँ छलफल गर्छौँ. म बिहान मर्निङ रङ्गेश्वरलाई दौडिन जान लागेको थिएँ. क्याम्पस मेरो घर छेउमै छ. यस्तो गइरहेको पुरा टायर बालिरहेछ मेरो क्याम्पस अगाडि टोलको अब जो मेरो त्यहीँ त्यहीँ बासिन्दा मध्ये. अनि मलाई एकछिन कस्तो नरमाइलो लाग्यो, रिस उठ्यो मलाई. अनि म सिधै क्याम्पसभित्र गएँ. हुन त म 64 नै त्यहीँ पढेको हो. क्याम्पसभित्र गएँ. हाम्रो गेट पाले दाइ हुनुहुन्थ्यो, पानी ल्याउनुहोस् यहाँ भने एक बाल्टी पानी ल्याएँ, हालिदिएँ. सबै थियो आन्दोलनकारीहरू, तपाईँले भन्नुहोस् हेर्नुभयो, मैले नि हेरेँ. जे तपाईँले त्यो निभाएर चाहिँ आर्ट गर्नुभयो, निभाइदिए. 40 सालको आन्दोलन पनि मैले देखेँ हो. अलिकति सानसानै हुँदाखेरि अब पोलिटिकल एकदमै त्यो पञ्चायत कालबाट ठ्याक्क डेमोक्रेसीमा आउँदाखेरि मान्छेहरूलाई एकदमै धेरै बोल्न मन लाग्ने र त्यो एउटा ठुलो चेन्ज जस्तो थियो. अब अहिले अहिले जस्तो चाहिँ कस्तो भयो भन्दाखेरि अब माओवादीले आन्दोलन गर्दाखेरि माओवादी भर्सेस कङ्ग्रेस, माओवादी भर्सेस एमाले अथवा माओवादी भर्सेस राजा भयो होइन. तर त्यति बेला चाहिँ अब पञ्चायती शासन होइन, त्यत्रो लामो चाहिँ पञ्चायती शासनको निरन्तरको चाहिँ आन्दोलन थियो 40 सालको र समग्र सबैमा एक किसिमको चाहिँ सबैले चाहिँ त्यसलाई चाहिँ लिएथ्यो कि होइन. राजनीति भन्दा बित्तिकै रात रातो झन्डा, जिन्दाबाद मुर्दाबाद, टायर बढेको अनि ड्याङडुङ भएको त्यो एनार्किजम अराजकता मात्र बुझ्ने त्यो चिन्तन छ. यसबाट चाहिँ कमसेकम अलिक फरक ढङ्गले पनि बुझ्न जरुरी छ. विशेष गरेर यो प्रश्नको जवाफतर्फ लाग्नु भएका भाइले सोध्नु भएको छ, अघि सुमनजीले केहरूसँग बताइसक्नु भएको छ, त्यसमा मेरो समर्थन छ. मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ म कसरी राजनीतिमा आएँ भन्ने प्रश्नको जवाब चाहिँ एउटा खालको राजनीतिक वातावरण थियो. घरमा ताई राजनीति गर्नुहुन्थ्यो, उहाँको साथीहरू आउने, अनौठो भाषामा कुरा गर्नुहुन्थ्यो. उहाँहरू भाषा त नेपाली नै हुन्थ्यो, तर मैले बुझ्ने भन्दा फरक खालको विषयवस्तुहरूमा उहाँहरू छलफल गर्नुहुन्थ्यो र मलाई जहिले पनि उहाँले भन्न खोजेको कुरा चाहिँ बुझ्ने एकदमै धेरै इच्छा लाग्थ्यो. र कस्तो भयो भने स्कुल पढ्ने बेलामा हामी सरकारी स्कुलमा पढेकोमा त्यति बेला सङ्गठन निर्माणको एकदमै धेरै गतिविधिहरू, सङ्गठन निर्माण गर्ने गतिविधिहरू हाम्रो स्कुलमा पनि हुन्थ्यो. म कक्षा 7 पढ्ने बेलामा सङ्गठित भएँ. त्यस पछाडि त्यति दिनसम्म राजनीति भनेको त्यति धेरै नबुझे पनि मेरो लागि के थियो भने ठुल्ठुलो मान्छेहरू बस्ने अनि एकदमै ठुल्ठुलो विषयवस्तुहरूमा चाहिँ छलफल गर्ने भन्ने चाहिँ बुझ्थेँ र मलाई त्यो चाहिँ जान्न एकदमै इच्छा लाग्थ्यो. झट्ट आफ्नो प्रतिक्रिया दिइहाल्ने खालको थिएँ. कस्तो भने आफूलाई चित्त नबुझेको कुरा छ भने जस्तो कोही मान्छे एकदमै धेरै सम्पन्न छ जीवनभर, कोही मान्छे चाहिँ जीवनभर कुनै परिवारलाई चाहिँ भोकै सुत्नुपर्ने अथवा एकसाथ खाएर मात्रै सुत्नुपर्ने, अनि एउटा खालको गरिबीको जुन रेखा थियो त्यो चाहिँ ग्रामीण भेगमा अथवा म जुन सोसाइटीमा हुर्केँ त्यहाँ चाहिँ म एकदमै धेरै असमानताहरू देख्थेँ.
र त्यो कुराहरूसँग चाहिँ मैले जहिले पनि एउटा खालको विमुखी किन यस्तो भइरहेछ होला भनेर म सोच्थेँ र मेरो दाइले चाहिँ मलाई के बुझाउने कोसिस गर्नुभयो भने उहाँको राजनीतिक जीवनले पनि मैले उहाँ अहिले त हुनुहुन्न तर मैले के बुझ्ने कोसिस गरेर आजसम्म मैले के चाहिँ बुझ्दैछु भने एउटा यदि तिमी धेरै खालको धेरै समुदायका अथवा धेरै क्षेत्रका मानिसहरूको राम्रो जीवनको एकैपटक कल्पना गर्छौ भने त्यसको समाधान भनेको राजनीति हो र त्यसमा तिमी सहभागी हुनुपर्छ भनेर बुझाउने कोसिस गर्नुभयो र सुमन दाईले पनि भन्नुभयो कि राजनीति सबै नीतिहरूको राजा हो अनि सबै नीतिहरूको मेन नीति चाहिँ राजनीति हो र आज हामी कुराकानी गर्न गइरहेको छौँ राजनीतिमा युवा 63% जुन हाम्रो नेतृत्व छ 30 भन्दा जुन हाम्रो सङ्ख्या छ 30 वर्षभन्दा कम उमेरको र अब जति नै सुकै राजनीति गरे पनि यदि यदि हुनुपर्ने ठाउँ अर्थात् संविधान सभाको भवनमा अथवा संसद भवनमा चाहिँ युथको रिप्रेजेन्टेसन छैन भने हुन्छ नि अब जति नै सुकै बाहिर सडकमा नारा लगाएर पनि त्यति साह्रो धेरै तात्विक रूपमा फरक पार्न सकिँदैन भलै अब अन्ना हजारेहरूको एक्जाम्पल छुट्टै नै छ होइन आशिकजी म फेरि यहीँबाट जान चाहेँ अब तपाईँको प्रश्न राम्रै हो युवाहरू उहाँ संसद पुगेपछि बल्ल उसको कुरा हो यो पालि हुन त मैले पनि एउटा इच्छा लाग्थ्यो र मेरो नाम पनि यो क्षेत्र नम्बर 2 कबाट प्रत्यक्षमा सिफारिस भएको थियो टाइम अनुसार गर्नुपर्छ नेक्स्ट टाइम चाहिँ अब यो अवसर मैले सायद अब होप गरौँ पाउँछु होला सायद तर एउटा एज एन इन्डिभिजुअल तपाईँ एक स्वतन्त्र व्यक्तिको रूपमा किनकि पार्टीको एउटा सङ्गठन हुन्छ एकजना मान्छे उठ्यो भने उसलाई उसको ब्याकिङमा चाहिँ उसलाई उसको ब्याकफोर्सको रूपमा एकदम ठुलो सङ्गठन नै हुन्छ तर तपाईँले एकजना इन्डिभिजुअल नै उठ्नुभयो आँट चाहिँ कसरी आयो यो मेरो 19 वर्ष पछाडि स्थानीय निर्वाचन भएको होइन अनि 20 वर्षपछि चाहिँ मैले एकदमै हामीलाई केही खालको भविष्य दिने खालको स्थानीय सरकार चलाउने अब प्रत्यक्ष सरोकार राख्ने त महानगर नै हो नि त हाम्रो जीवन छ अथवा गाउँपालिका हो अथवा उपमहानगरपालिका नगरपालिका नै हो अनि जुन पार्टीहरूले चाहिँ उम्मेदवारहरू दिनुभयो म चाहिँ उहाँसँग चाहिँ उहाँहरूसँग त्यति आशावादी हुन सकिनँ होइन त्यो हुन्छ नि यो मान्छे आयो यसले चाहिँ परिवर्तन केही ल्याउँछ होइन कुनै विकास गर्छ रोजगारीहरू बढाउँछ होइन हाम्रो चाहिँ लाइफ स्ट्यान्डर्ड बढाउँछ त्यो खालको आशा चाहिँ मैले गर्न सकिनँ र म एउटा सानो कुरा जोड्न चाहन्छु हुन त अघि भाइले सोधेको प्रश्न कि ठ्याक्कै जवाब दिनु पर्ला भनेर म फेरि त्यति बानी भए मान्छे होइन तपाईँहरू जस्तो स्टेजमा बस्ने होइन मैले ठ्याक्कै त्यही आन्सर मात्रै दिनु खोजेँ तर अलिकति बाहिर गएर पनि आन्सर दिनु पाइँदो रहेछ त्यो मौका पनि म लिइहाल्छु पोलिटिक्स के हो त होइन किन पोलिटिक्स गरिन्छ किन राजनैतिक पार्टी खोलिन्छ किन नेता बनिन्छ त्यसको के हो त वाट इज द जेस्ट त्यसको कोर फिलोसफी के हो त्यसको कोर फिलोसफी भनेको होइन उल्लो सरकारमा गएपछि चाहे स्थानीय सरकारको वडा लेभलको होस् चाहे मेयरको लेभलको होस् चाहे मन्त्रीको लेभलको होस् सभासदको लेभलको होस् जुनसुकै स्तरको भए पनि उसले सेवा गर्ने उहाँले राजनीति भन्नुभयो होइन यो नीति भनेको चाहिँ तपाईँको त्यो थियोरीको पार्ट गर्दाखेरि सबभन्दा ठुलो हो तर मान्छेभन्दा ठुलो समाजभन्दा ठुलो मतदाता देशभन्दा ठुलो राजनीति होइन होइन नीतिमध्येको ठुलो हो तपाईँभन्दा ठुलो चाहिँ होइन त्यो तपाईँको समाजभन्दा ठुलो तपाईँको देशभन्दा ठुलो होइन हो त्यो देशको सेवा गर्नको लागि सबभन्दा ठुलो नीति हो त्यो जनताको सेवा गर्नको लागि सबभन्दा ठुलो नीति हो त्यो राजनीति भनेको र पोलिटिक्स भनेको पार्टी भनेको सरकार भनेको हाम्रो जीवनस्तर एभ्रिडे लाइफ तपाईँको जीवनमा प्रत्यक्ष तपाईँको जीवनमा उसले कतिको इम्प्याक्ट गर्न सक्छ देश बनाउने कुरा ठुलो कुरा भयो त्यो समाज बनाउने कुरा ठुलो कुरा भयो अनि त्यो फिरो लाइनमा अब कोही चाहिँ डाइनेस्टी पोलिटिक्स भन्छ भन्नुभयो त अलिकति ठुला ठालुहरू जस्तै अब नेपालमा कोइराला वंशहरू यताउता होइन एउटा त्यो यो त्यो एउटा फिरो लाइन भयो अनि अब अर्को फिरो लाइन भनेको जस्तै अब ब्युरोक्रेट्सहरू जो चाहिँ अलि हायर लेभलको मुख्य सचिव तहको हुनुहुन्छ उहाँहरू अनि अर्को फिरो लाइन भनेको जस्तै अब यो अकुपेसनल विङ्सहरू हुन्छ नि पार्टीहरूको जस्तै अब त्यसलाई के भन्ने ठ्याक्कै भन्न आएन जस्तै यो मजदुर ट्रेड युनियनहरू अनि अब अर्को फिरो लाइन भनेको चाहिँ जस्तो स्टुडेन्ट पोलिटिक्स अफकोर्स भइ नै हाल्यो अनि अर्को फिरो लाइन भनेको चाहिँ यो टेक्नोक्राटहरू अथवा चाहिँ जो चाहिँ अलिकति अहिलेको हाम्रो जुन हामी सबैजना यहाँनिर छौँ नि हामी सबैजना डिजिटल पुस्ता हो होइन जस्तै अब हामीलाई चाहिँ एनालिसिसहरू गर्न सक्छौँ हामीले क
कम्प्युटरमा काम गर्न सक्छौँ र अहिलेको पोलिटिक्समा एकदमै चाहिने कुरा भनेको अब नेपालमा एनालिटिकल सिचुएसन कस्तो छ त म पोलिटिक्समा छ इन्भल्भ भएको छैन तर कुनै पनि चुनावमा उठ्नु अगाडि कुनै पनि केहीमा उठ्नु अगाडि चाहिँ हरेक पार्टीले हरेक नेताले चाहिँ आफ्नो किसिमको एनालिसिस चाहिँ गरेको छ गरेको हुन्छ र त्यो एनालिसिसलाई चाहिँ अलिकति डिजिटलाइज गर्नु पऱ्यो भने तपाईँ हामी जस्तो युवाको चाहिँ खाँचो पर्छ होला र सुमनजी चाहिँ के अरे हितराज पाण्डे जो चाहिँ के अरे सङ्घीय मामिला तथा स्थानीय विकासको विकास मन्त्री पनि हुनुहुन्थ्यो उहाँको स्वकीय सचिवको रूपमा पनि काम गरिसक्नु भएको छ र पहिलाको स्वकीय सभापति पनि हुनुहुन्थ्यो इस्टर्न पोलिटिक्समा पनि हुनुहुन्थ्यो अहिले चाहिँ म पोलिटिक्समा छैन पनि भन्नुभएको छ कि यो चाहिँ मैले भने जुन त सिभिल सर्भेन्टतिरबाट अलिकति माथि गएर बरु ठुलै ठाउँ ताकौँ न त भन्ने सोध्नु थ्याङ्क यू थ्याङ्क्स फर युर कन्सर्न म दबलासीमा म एउटा एक्सपिरियन्स सेयर गर्छु तपाईँको लागि अलिकति यो प्रेरणादायी पनि होला है म 62 सालमा ठ्याक्कै दबलासी ओभरसियर तेस्रो वर्ष अध्ययन गर्दै थिएँ हाम्रो मेरो ओरिजिनल्ली घर चाहिँ प्युठान हो त्यसपछि हजुरबुवाहरू नवलपरासी हुँदै अहिले हामी पोखरामा बसिरहेको छौँ अनि नवलपरासी पोखरा सम्पर्क समाज भन्ने विद्यार्थीहरूको एउटा समाज थियो है म थर्ड इयर पढ्दै थिएँ त्यतिखेर त्यो राजनीतिप्रति मेरो त्यस्तो कुनै चासो पनि थिएन लाइक कुनै इन्भल्भमेन्ट पनि थिएन होइन अनि थर्ड इयरमा हामी थर्ड इयर हुँदाखेरि जुनियर भाइहरूले फेयरवेल प्रोग्राम अर्गनाइज गर्नुभएको थियो भाडा थाहा पनि छ होइन त्यहाँ त्यो ट्रेन्ड पनि छ अनि त्यो फेयरवेल प्रोग्राममा मजा लाग्छ अनि बोल्न नपऱ्यो हुन्थ्यो भन्नुभयो कि त्यति बेला गएर बोल्नु पऱ्यो अगाडि गएर बोलाएर 30-25 साथीहरू हुनुहुन्थ्यो गाला रातो भएर घाँटी अफमकाएर जस्तो फिल भएर केही बोल्नै सकिनँ हस् धन्यवाद भनेर स्यासा फ्याँक्ने गर्दै अगाडि आएँ है त्यो 62 सालको कुरा थियो र लाइक त्यसको 62 सालको चैतमा 63 आन्दोलन सुरु भयो 63 भर्ना भएँ म 63 फेरि पोलिटिक्समा काइन्ड अफ एउटा खालको अट्र्याक्सन भयो र सुरुवात गरेँ अनि 63 त्यहाँ जोइन गरिसकेपछि 64 त्यसको म डब्लुआरसीको इलेक्ट्रिकल बिल्डिङको एउटा क्लासमा 25 विद्यार्थीहरूको अगाडि बोल्न हिचकिचाएर छोडेको मान्छे त्यसको 2 वर्षपछि त्यही क्याम्पसको सोभि सभापतिमा निर्वाचित भएँ एउटा एक्सपिरियन्स होस् है त्यस कारणले पोलिटिक्सले एउटा हाम्रो सिरजदारी भने जस्तो यो मान्छेको जिन्दगी जीवनसँग जोडिने कुरासँग सम्बन्धित छ पोलिटिक्स यस कुनै दिन त्यस होइन र सँगसँगै फेरि पोलिटिक्स के हो भने तपाईँको आफ्नो जीवनशैली तपाईँको आफ्नो नेतृत्व गर्न सक्ने क्षमता तपाईँभित्रको आफ्नो विश्वास तपाईँभित्र भएको कुरालाई एक्सप्लोर गर्ने एउटा खालको प्लेटफर्म पनि क्रिएट गर्न सक्छ यदि हामी राजनीतिमा हुन्छ नि तपाईँले आफूले कहाँ देख्नुहुन्छ अझ के का लागि राजनीति गर्नुभयो पक्कै त्यो ठाउँमै बुङलाई गर्नुभयो यतिखेर त कसैले पनि गर्नु हजुर स्वाभाविक हो मिलन भाइ अब अघि सिरज दाइले पनि भन्नुभएको छ आम रूपमा चाहिँ हाम्रो जनजीविकाको सवालमा राजनीतिले कतिको फरक पार्छ अथवा मेरो इन्भल्भमेन्ट अथवा कसैले गरेको राजनीतिले मलाई के फरक पारेको छ भनेर चाहिँ हामीले सोधिरहेको हुन्छौँ र त्यो नै कन्सर्नको कुरा हो आम पब्लिकमा र एउटा कुरा म अलिकति पछाडि गएर कुरा गरौँ जस्तो लाग्यो अब जस्तो हामीभन्दा अगाडिको पुस्ताले अझै हामीभन्दा अगाडिको पुस्ता सिरोज दाईहरू हुनुभयो भने अझै अगाडिको पुस्ताले चाहिँ एउटा समर्पण गरेको छ राष्ट्रको लागि जसले चाहिँ राजनीतिक परिवर्तनको निम्ति एउटा व्यवस्था परिवर्तनको निम्ति योगदान दिएको छ त्यसको प्रतिफलस्वरूप स्वतन्त्र रूपमा आज हामी यसरी छलफल गर्न पाइरहेका छौँ खुला वातावरणमा तर अहिलेको यो अवस्थामा चाहिँ हाम्रो युवा पुस्ताहरूको दायित्व के हो भने अघि कुरा पनि गर्नुभएको छ जस्तो झन्डै आधा जस्तो 40.3% हिस्सा ओगटेको पपुलेसन भनेको चाहिँ युवाहरूको छ भने हाम्रो राजनीतिमा उपस्थिति भनेको अब विगतमा प्राप्त गरेको जुन राजनीतिक अधिकारहरू छन् त्यसलाई चाहिँ संस्थागत गर्ने र त्यसैको आधारमा चाहिँ यो समाजलाई अलिकति समृद्ध बनाउने हो र त्यसको निम्ति आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने हो जुन एउटा अवसरको रूपमा चाहिँ हामीलाई प्राप्त भएको छ र यो सन्दर्भमा चाहिँ अलिकति भूमिकाहरू फेरिएका छन् अब जस्तो विद्यार्थी राजनीतिमा सहभागी भइराख्दाखेरिमा कुनै बेलासम्म सुरुको केही 5 वर्षसम्म चाहिँ हामी पनि कसरी सहभागी भयौँ भने सडकमा जाने टायर बाल्ने अल्ला खल्ला गर्ने अथवा विरोधको शैली एउटा तरिकाले अवलम्बन गरेका थियौँ भने अब अलिकति सृजनात्मक तरिकाले हाम्रा अभियानहरूलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा कन्भिन्स चाहिँ म भएको छु र अर्को कुरा के पनि हो भने विगतमा एउटा राजनीतिक मुद्दाहरू हाम्रो आन्दोलनको विषयवस्तु बन्थे भने अब चाहिँ विद्यार्थी हुनुको हिसाबले अथवा एउटा शैक्षिक संस्थामा राजनीतिक गतिविधिहरू गर्नको निम्ति एउटा स्टुडेन्ट पोलिटिक्समा इन्भल्भ भएको हिसाबले पनि त्यहाँभित्रको शैक्षिक प्रशासनिक जति पनि विकृतिहरू छन् अब त्यसलाई हटाउने कुरातर्फ चाहिँ हामी केन्द्रित हुनुपर्छ र हाम्रो आन्दोलनका शैलीहरू अलिकति सृजनात्मक हुनुपर्छ भन्ने हो र तर कङ्ग्रेसले
किन चाहिँ नौराशिरवालालाई बढुवा गरेन यो अराजकताको कुरा गर्दैछ हजुर तर हामी अहिले व्यक्ति विशेषमा होइन यो पहिले उहाँ आइसक्नु चुनावमा उठ्नु भएको छ उहाँ है चुनावमै संसदीय निर्वाचनमा सबभन्दा ठुलो निर्वाचनको सदस्य हुनुहुन्छ अब उहाँ सार्वजनिक बहसको विषयमा आइसक्नु भएको छ इभन पुलिस पनि त्यो सार्वजनिक पद भएको हुनाले हामीले कुरा गर्न सक्छौँ अनि उहाँलाई चाहिँ दुःख त दियो हाम्रो विचारमा तर फेरि कस्तो राम्रो रहेछ भन्दाखेरि गृहमन्त्रीको बाटोमा हुनुहुँदो रहेछ कि उहाँ फेरि है यो राजनैतिक अराजकताको एउटा एकदमै इक्जाम्पल हो यो भन्नुभयो नि हिजो चाहिँ पुलिस हुँदाखेरि उहाँ नन पोलिटिकल मान्छे हुनुहुन्थ्यो तर राजीनामा स्वीकृत हुनुभन्दा पहिले उहाँले टिकट पाएर उहाँ गृहमन्त्री अनाउन्समेन्ट भइसक्यो जिल्लामा आएको एसपी कुन पार्टीको भनेर सबभन्दा पहिला राजनीतिक पार्टीको मान्छेले खोज्छन् होइन किन भन्दाखेरि उहाँहरूले दुरुपयोग गर्नको लागि खोजा हो त्यो त्यो प्रहरीलाई सदुपयोग गर्नलाई खोजा होइन होइन अब सर्वोच्चको प्रधान न्यायाधीश चाहिँ तपाईँको न्यायाधीशको कुर्सीबाट निस्किने बित्तिकै अनि पोलिटिकल पार्टीको चाहिँ तपाईँको कार्यक्रममा गएर बस्नुहुन्छ यो कस्तो होला भने सुरक्षा दिने मान्छे चाहिँ डाइरेक्ट पोलिटिक्समा इन्भल्भ हुने न्याय दिने मान्छे डाइरेक्ट पोलिटिक्समा इन्भल्भ हुने होइन विभिन्न ठाउँको मान्छेहरू हामीले सबै पलट गरिसक्यो न्याय पनि पलट गरिसक्यो प्रशासन पनि पलट गरिसक्यो होइन राजनीति भनेको प्रदूषण भइसक्यो सुमनजी मान्न तयार हुनु मलाई थाहा छ हुन त उहाँले राजनीति गरिदिनु भन्नुभएको छ अहिले कर्मचारी भए हुनाले होइन यो पल्युसन भइसक्यो पोलिटिक्स भनेको तपाईँहरूको राजनीति मैले अघि भने नि त्यसको टोटल इम्प्याक्ट भनेको एउटा इन्डिभिजुअललाई एउटा समाजलाई एउटा देशलाई इम्प्याक्ट हुनुपर्ने हो राजनीतिले अब त मलाई सुरक्षा चाहियो भने त म त त्यो पोलिटिकल पार्टीको झन्डा नपुग्ने हो भने त म त असुरक्षित हुने भयो हेर्नुहोस् म अन्यायमा पर्ने भयो मलाई न्याय नहुने भयो किन भन्दाखेरि अब प्रशासनले कानुनले तपाईँको सुरक्षा गर्दैन अब राजनैतिक पार्टीले मात्रै तपाईँको सुरक्षा गर्छ हामी तपाईँसँग अहिले एकछिनमा फेरि पनि आउँदैछौँ जस्तै अब म एक्लै लडिरहेको छु भन्नु भन्नुभयो तर हुन्छ नि युनिटी इज स्ट्रेङ्थ त्यो कुरामा हामी अहिले आउँछौँ म यहाँ दुईजना त्यो अराजकताकै कुरामा जस्तै अब यहाँले त गर्नुभयो होला टायर पनि बाल्नुभयो होला ढुङ्गा पनि हाल्नुभयो होला होइन त्यो टाइममा किनकि त्यो बेलाको पोलिटिकल स्कुलिङै त्यही थियो अब अहिले आएर अलिकति परिवर्तित भइरहेको छ होइन के लाग्छ अहिले चाहिँ होइन जुन के अरे अब अहिलेको यो टाइममा आउँदाखेरि चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ अहिलेको जति पनि पोलिटिक्समा लागेको युथहरू जो हुनुहुन्छ बेसिकली उहाँहरूकोमा जुन पोलिटिकल स्कुलिङ भनौँ पोलिटिकल कल्चर चाहिँ कस्तो पाउनुभएको छ उहाँहरूकोमा चाहिँ कसरी चेन्जेस भइरहेको छ कि तपाईँहरूको टाइमको र अहिलेको टाइमको युथहरूमा पोलिटिकल कल्चर चाहिँ कसरी चेन्ज भइरहेको छ टाइम मिलिट भयो भन्ने कुरामा साथीहरू सहमत नहुन सक्नुहुन्छ भन्नुभयो म 100% सहमत छु किनभने राजनीति साह्रै नै बिग्रियो गयो गुज्रिएकै छ अब यो धेरै राजनीतिले फ्रस्ट्रेसन बाहेक केही दिएको छैन हामीलाई त्यो कुरालाई मैले नै आत्मसात गरेको छु सबैले आत्मसात गरेको छु एउटा कुरा के हो भने त राजनीति भनेको खराब मान्छेले गर्ने हो भन्ने सोच बन्दै गएको छ यो चाहिँ चेन्ज गर्नुपर्छ होइन राम्रा मान्छे चाहिँ राजनीतिलाई गाली गर्दै कुनातिर लाग्दिने अनि दीपक मालाङ्गेहरू चाहिँ चुनाव लड्न आउने होइन अनि हामीले चाहिँ राजनीति खराब हो भनेर फर्स्ट बेन्चरहरू चाहिँ पछाडि जाने ब्याक बेन्चरहरूले रुल गर्ने खालको स्थिति बनेको छ यो चाहिँ अलिक छैले अलिक शङ्का पैदा गरेको छ भन्ने कुरा मात्र हो दाइको र मेरो यो कुरामा सहमति नै खाए ओके अनि टायर बाली होला भन्ने कुराहरू आइहाल्यो अब त्यो घटनाको स्पेसिफिक यहीँनिर जाने हो भने हरेक कुराको सबैसँग आफ्नो जस्टिफिकेसनहरू हुन्छ त्यो लामो हुन्छ त्योतिर नजाउँ सरकारजीले अघि भने जस्तो विगतलाई फर्केर समीक्षा गर्ने हो विगतको हामीलाई ट्रेनलाई हामीले आफूले फेरि पुनर्मूल्याङ्कन गर्ने हो भने हामी वास्तवमा सही थियौँ त भनेर भन्ने स्थितिमा छैनौँ होइन अहिलेको कल्चर फरक छ अहिले होइन यो स्थितिमा हामीहरू यसरी छलफल गर्न आएका छौँ यसलाई चाहिँ अब यसलाई संस्थागत गरेर अगाडि लग्ने हो विगतबाट पाठ सिक्ने हो विगतमा हामीले बेठिक गऱ्यौँ ठिक गऱ्यौँ त्यो एउटा समीक्षाको विषय हो र ओभरअलमा हामीले ठिक गऱ्यौँ ठिक गरेको भए त अहिले रिजल्ट राम्रो आउँथ्यो नि त हाम्रो हात लागेको त शून्य नै होइन त्यस कारण हामीले ठिक गरेनौँ तर ठिक नगर्दै गर्दाखेरि फेरि कहाँनिर हो भने मिलनजीले आउने भने जस्तो मान्छे राजनीतिमा दुईवटा कारणले गर्दा छिर्छ एउटा ऊभित्र भएको आन्तरिक क्षमता तपाईँ यसो एनालाइसिस गर्नुहोस् कि त स्कुलमा अलिकति टाठो बाटो जान्ने वक्तृत्व कलामा निबन्ध लेख्न जान्ने होइन अलिकति रेड क्रस सेकर्स सिटतिर लगाएको अलिकति सामूहिक क्षमता भएको केटा चाहिँ स्कुलमा आउँछ क्याम्पसमा आउँछ ओके पनि आउँछ मैले आफूलाई हेरेँ कि त्योभित्र चाहिँ सविताजीले नै आफूलाई हेर्नुभयो होला अनि त्यसपछि अनि त्यसलाई चाहिँ के हुन्छ भने हाम्रो सिरजीले भने जस्तो
सिधाजीले एउटा इन्डिपेन्डेन्टली एउटा आन्दोलनको नेतृत्व गर्नुभयो, त्यहाँनिर खतरा कहाँ हुन्छ भन्दाखेरि एउटा पोलिटिक्स गरे मान्छेले ऊ यो क्षमतावान हुन्छ यो केटा अब यसलाई ल्याउन पर्छ पार्टीभित्र भनेर, अब त्यो भर्खरै 18-19 वर्षको कलिलो केटा जोसँग अलिअलि क्षमता चाहिँ छ त्यसलाई चाहिँ अब यसलाई कसरी ग्र्याप गर्ने र पार्टीको क्याडर कसरी बनाउने भन्नेतिर लाग्छ। तर त्यो मान्छे पोलिटिक्समा छिर्छ, पोलिटिक्समा छिर्दा उसका दुईवटा उद्देश्य हुन्छ, एउटा आफू बन्ने, एउटा समाज र राष्ट्रको लागि केही कन्ट्रिब्युसन गर्छु भन्ने। आफू बन्ने भन्ने कुराको आफ्नो आन्तरिक क्षमता बनाउने कुरा, समाज र राष्ट्रलाई बनाउँछु भन्ने कुरा अर्को कुरा हुन्छ। तर त्यो पोलिटिक्स जब पार्टीभित्र छिर्छ त्यहाँभित्रको अराजकताले उसलाई यति धेरै कन्टामिनेटेड गरिदिन्छ, त्यो सापेक्षमा 30-35 वर्षको हुँदाखेरि त्यो मान्छे अब अहिले हामीले भने जस्तो युवा र आउँदैन, पर्सपेक्टिभ छ नि अथवा त्यो एउटा मानसिकता छ, त्यस्तो त्यसको रिफ्लेक्सन चाहिँ हाम्रो सङ्गठनमा पनि छ अथवा हामीले भोगेको राजनीतिक जीवनमा पनि छ। त्यस कारणले गर्दा आम रूपमा चाहिँ एउटा महिला हुनुको हिसाबले हामीले जस्तो खालको व्यवहारहरू भोगेका हुन्छौँ त्यो चाहिँ राजनीतिभित्र पनि छ, किनभने त्यो त्यसको रिफ्लेक्सन हुन्छ स्वाभाविक रूपमा, त्यो चाहिँ मैले पनि महसुस गरेको छु। र अर्को कुरा के पनि छ भने अब जस्तो पुरुषहरूको लागि चाहिँ कतिको योग्य छ भनेर हेरिन्छ भने हामी महिलाहरूको चाहिँ विशेष गरेर उसको चर्चाको विषय चाहिँ चरित्र भन्छ होइन, उसको योग्यता चाहिँ त्यसैले त्यसैमा चाहिँ दर्ज हुन्छ कि ऊ कतिको शील स्वभावको छ कतिको चरित्रवान छ भन्ने कुराहरू, अथवा एउटा पुरुषको लागि स्वीकार्य हुने गतिविधिहरू चाहिँ महिलाहरूको निम्ति प्रश्नवाचक चिन्हको रूपमा उठिरहेका हुन्छन् र हामीले पटक पटक त्यसको जवाब दिनुपर्ने हुन्छ। फेरि पनि त्यसको सँगसँगै एउटा अवसर पनि के छ भने अब राजनीतिक प्रतिनिधित्वको हिसाबमा त नेपालमा महिलाहरूको उपस्थिति संवैधानिक व्यवस्था गरे पछाडि एउटा नेतृत्वताही भूमिकामा आउनको निम्ति एउटा राम्रो अवसर सिर्जना भएको छ र त्यसको सदुपयोग गरेर नै हामी अहिले सङ्गठनको एउटा दायित्वमा छौँ अथवा सङ्गठनको तर्फबाट एउटा जिम्मेवारी वहन गरिरहेका छौँ। त्यसैले एउटा महिला हुनुको हिसाबले त्यसका एकदमै धेरै फाइदाहरू पनि छन् अथवा केही एक्स्ट्रा प्रिभिलेजहरू पनि मैले महसुस गरिरहेको छु, जस्तो कि 5 वर्ष एकजना हाम्रो युवा जो चाहिँ पुरुष छ उसलाई 5 वर्षसम्म सङ्गठनमा दुःख गरिरहेको छ र महिला चाहिँ 2 वर्षमा आएको छ भने हामीले प्रतिनिधित्वको हिसाबले चाहिँ 2 वर्षदेखि काम गरिरहेको महिलालाई त्यहाँ लिएर आउनुपर्ने एउटा आवश्यकता पर्छ भने यो एउटा राम्रो अवसर पनि हो र यसैको आधारमा चाहिँ हामीले आफूलाई विकसित गर्दै जानको निम्ति एउटा राम्रो प्लेटफर्मको रूपमा चाहिँ पोलिटिक्सलाई युज गर्न सक्छौँ अथवा हाम्रो सङ्गठनहरूलाई हाम्रो पार्टीहरूलाई प्रयोग गर्न सक्छौँ र त्यसको प्रिभिलेज त मैले एकदमै धेरै लिएको छु। र अर्को कुरा जब जहाँ तपाईँले अराजकत्वको कुरा गर्नुभएको छ, यसको कारण भनेको के हो भने हाम्रो राजनीतिक दलहरूमा अथवा त्यसका भातृ सङ्गठनहरूमा जहाँ हामी सहभागी छौँ एउटा खालको जवाबदेहिताको कमी हो र हामी उत्तरदायी बनिरहेका छैनौँ। हामीले एउटा खालको निषेधको राजनीतिको स्कुलिङबाट चाहिँ आफूलाई हुर्काउँदै आयौँ, ऊ चाहिँ गलत अथवा त्यो पार्टी चाहिँ गलत त्यही कारणले म चाहिँ सही, अर्को गलत छ त्यही कारणले गर्दा तिमीले मलाई सही मान्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी स्कुलिङ त्यो खालको स्कुलिङमा हुर्क्यौँ र अहिले पनि त्यही कुरा भन्न खोज्दैछौँ। र अहिले पनि हामीले हेरौँ भने हाम्रा राजनीतिक दलहरूले निकालेका घोषणा पत्रहरू मैले एउटा कुनै पार्टी विशेषको कार्यकर्ताको हिसाबले यहाँ भनिरहेको छैन अथवा मभन्दा बाहेकका अरू पार्टीको नेताहरू अथवा कार्यकर्ताहरू हुनुहुन्छ त्यो हिसाबले आक्षेप लगाउन खोजेको पनि छैन। हाम्रो पोलिटिक्स बिग्रेको यो झोला बोकेर हो, मैले त खास त्रुत भनेर झोला सोल त मैले कसैको बोकेको छैन हेर्नुहोस् है, यो चाहिँ उहाँको कति दुई तरिका हुन्छ, मैले आफ्नो विचार मैले लगाएको एक्सप्रेसमा, कोही झोला बोकेर हुनुहुन्छ उहाँहरूको टिकट पाउनुको हुन्छ, कोही अब आफ्नो निर्भर भरै हुन्छ नि, अब लोकालिटीमा आफ्नो हुन्छ नि, अब एउटा ग्राउन्ड लेभलमा आफ्नो एउटा बलियो स्थान भएर यसलाई दिनुपर्छ टाइपको हुन्छ। मैले त खास त्यसरी टाइपले घमण्ड गर्दिनँ, तर म आफ्नो त्यो लोकालिटीको भएर त्यो क्याम्पसमा पहिल्यैबाट मेरो एउटा राम्रो एउटा एक्सपिरियन्स भएर के गरेको भएर सायद मैले क्याम्पसको आशीर्वादले नै खाएँ, सायद त्यस्तो लगाउँछ मलाई बेला बेलामा चाहिँ होइन, के कामै गर भने सायद मैले पोलिटिक्सै गर्नुपर्छ होला सायद, खोइ मैले बुझेअनुसार उहाँको पेसा नै राजनीति छ हो, त्यो कुरा चेन्ज गर्नुपर्छ, किनकि अब पोलिटिक्स गरेर हामी अब आफ्नो एउटा बिजनेस के छ सपोज सानो ठुलो के छ भयो भने बल्ल हामी इन्डिपेन्डेन्ट हुन्छ नि त, नत्र त फेरि त्यही नेताको पछि लाग्नु पऱ्यो, फेरि माग्नु पऱ्यो सहयोग यताउता, त्यही भएर पोलिटिक्स सँगसँगै हामीले बिजनेस आफू निर्भर हुनको लागि आफू इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ बिजनेस गर्नुपर्छ, सपोज बिजनेस अब जागिर त गर्न पाएन, जागिर गर्ने बित्तिकै पोलिटिक्स गर्न मिलेन फेरि होइन, जस बिजनेस केही गरेर पोलिटिक्सलाई आफू निर्भर हुन्छ, मेरो आफ्नो एक्सपिरियन्स भयो भने मैले अब सोभि चुनाव लडेँ, मेरो नै आफ्नो एउटा सानो बिजनेस थियो, अब मलाई त अब मेरो फर्स्ट टाइम हो होइन, मैले भने नि अब अरूले चाहिँ प्रायः मान्छेले अब हुन त म बल्ल अब बुझ्दैछु होइन, सबैले सोचेर गर्छ म गरेछु बल्ल सोच्छु भयो, त्यो एउटा बल्ल बल्ल म चेन्ज हुँदैछु, म अलिकति बल्ल अब अलिकति आफूलाई गाह्रो भएर होइन,
तर गाह्रो भयो भन्दै मैले अब त्यो घुसुस त्यस्तो म गर्दिनँ होइन कहिले पनि होइन त्यो सक्ने त्यो खानु पनि आवश्यकता त्यस त्यो साह्रो म मान्दिनँ चाहे पनि गर्दिनँ होइन तर त्यो सँगसँगै मलाई पनि आफ्नो एउटा व्यापार भएको कारणले सुरु चुनावमा अब आफूलाई सजिलो भयो किनकि आफ्नो एउटा ब्यालेन्स थियो होइन त्यो अनुसार जानुपर्छ जे होस् आफै व्यवसाय भयो सजिलो हुन्छ सजिलो हुन्छ सजिलो हुन्छ अनि आत्मनिर्भर हुन्छ अनि घुस खानु पर्दैन त्यो झोला बोक्ने कुरा त हजुरकोमा एप्लाई नै गरेन त्योभन्दा अर्को क्वेसन चाहिँ युथ अन्टरप्रेनर भिजन अहिलेको युवा नेतृत्वमा कति पाउनुहुन्छ अब तपाईँले पाँचजना युवा नेताहरू सम्झिनुहोस् न है संसदीय निर्वाचनमा उठ्नुभयो भने सम्झिनुहोस् सोभियो सभापति हुनुभयो भने सम्झिनुहोस् तर अलि ठुलो अहिले भर्खरै भए चाहिँ आशिकजीहरू जस्तोलाई चाहिँ सम्झिनु भएको जो चाहिँ पोलिटिक्समा इस्टाब्लिस हुनुभएको छ उहाँहरूलाई सोच्नुहोस् न उहाँहरूको जीवनस्तर कस्तो छ र उहाँहरूको आम्दानीको स्रोत चाहिँ के छ होइन अब मैले बुझेसम्म चाहिँ धेरै युवाहरूको नेताहरूको काम चाहिँ के छ भन्दाखेरि सरुवा गरिदिने दाम लिने बढुवा गरिदिने दाम लिने पुलको ठेक्का पारिदिने दाम लिने होइन व्यापारीहरूलाई जे जे पर्छ त्यही त्यही गरिदिने तर फेरि झन्डा चाहिँ बोकिरहने समाजको अगुवा हुने होइन यो खोइ कसलाई देखिन्छ र त्यस्तो चाहिँ तपाईँको दुइटै सँगसँगै प्यारालली आफ्नो कामलाई व्यवसायलाई जागिर भने सरकारी जागिर चाहिँ गर्न पाइँदैन भने अरू जागिर त गर्न पाइन्छ होइन एउटा एउटा पेसा व्यवसायमा केहीमा लाएर जागिरमा लाएर रिसेन्टली तपाईँ चाहिँ अब कहिले चाइना कहिले युएसको कन्फरेन्समा गएको पनि देखियो अहिलेको वर्ल्ड नै हुन्छ नि अब युनाइटेड नेसन्सको थ्रुबाट यो सस्टेनेबल डेभलपमेन्ट गोल्स अन्टरप्रेनरसिप यो कुराहरूमा एकदमै धेरै डिस्कस भइरहन्छ अनि त्यसको स्थिति चाहिँ नेपालमा तपाईँले के पाउनुभयो र तपाईँ गएको इन्टरनेसनल कन्फरेन्सेसहरूमा पनि सडनली डिस्कसन त भयो होला त्यो पनि जोड दिनुहोस् र अर्को एउटा चाहिँ के सुन्न चाह्यो भन्दा तपाईँ अब हामीले सबै भर्खरको युवाहरू छौँ र हामीले एकदमै सुन्ने कुरा भनेको वैदेशिक हस्तक्षेप मैले यो प्रश्न उहाँलाई मात्र सोध्छु किन उहाँलाई मात्र सोध्छु भन्दा उहाँ त मन्त्रीको स्वकीय सचिव भइसक्नु भएको छ र त्यो वैदेशिक हस्तक्षेप टप टु डाउन अप्रोचमै हुने नै हो मन्त्रीकै थ्रुबाट नै हुने नै हो यो वैदेशिक हस्तक्षेप भनेको रङ चाहिँ कस्तो हुन्छ कालो छ थेप्चो छ च्याप्टो छ कस्तो छ यो तिनवटा प्रश्नको एकचोटि उत्तर दिनु होला धन्यवाद पोइन्ट पोइन्ट स्वकीय होइन म निजी सचिवालयको सदस्यको रूपमा 9 महिना काम गरेँ एकदमै मलाई चाहिँ कस्तो हुन्छ नि मन्त्री सफल हुने कि नहुने कुरा सचिवालयसँग सम्बन्धित हुन्छ सचिवालय कस्तो हुने भन्ने फेरि मन्त्रीसँग सम्बन्धित हुन्छ त्यो हाम्रो दुईवटा कम्पोनेन्टको यस्तो राम्रो सिङ्क्रोनाइजेसन भएको थियो हामीले धेरै फिल गऱ्यौँ यो गएको सरकारमा सापेक्षिक रूपमा राम्रो छवि बनाएर बहिर्गमनमा पर्नुभएको मन्त्री हितराज पाण्डे र उहाँको सचिवालयको मेम्बर भएको हुनाले म आफूलाई गर्व पनि लाग्छ त्यो कुरामा एकदमै हो यो बिचौलियाहरूको यति ठुलो बिगबिगी छ यो देशमा हेर्नुहोस् होइन अबको जेनेरेसनै पुर्कसहरूको जेनेरेसन भन्छन् कि चाहे त्यो राजनीतिमा होस् चाहे बिजनेसमा होस् होइन हजुरलाई पनि अब सिरोजिल्लो भन्नुभयो तपाईँ एकजना युवा नेत्री पनि हुनुहुन्छ होइन बिचौलिया भनिदिनु भयो हो त हामी तर अर्को कुरा चाहिँ के भन्दा अब शब्दहरू हेर्नुहोस् जस्तै नेपालीमा हामी दलाल भन्छौँ अङ्ग्रेजी हामी ब्रोकर भन्छौँ होइन अब अङ्ग्रेजीमा त्यही ब्रोकर भन्दा कति राम्रो सुनिन्छ दलाल भन्दा कति नराम्रो सुनिन्छ सायद हाम्रो समाजले नै त्यतातिर परिस्कृत पो गरेको हो जस्तै अब इन्टरनेसनल सिनेरियो हेऱ्यो भने धेरै जस्तो बिजनेसहरू सर्भिस ओरिएन्टेड बिजनेस नै अलिकति बढी सफल भनेको अलिकति वाइट कलर जब भनेको सर्भिस ओरिएन्टेड बिजनेस हुन्छ सर्भिस बेच्ने भनेको के हो तपाईँले एउटाको सर्भिस अर्कोलाई दिने हो अथवा चाहिँ आफूसँग भएको कुरा केही कुरा दिने हो र बाहिरतिर चाहिँ सर्टेन केही पर्सेन्टेज लिएर 10% 20% लिएर ब्रोकर्सहरू हुन्छन् हरेक कुरामा किनकि जस्तो इभन पोलिटिक्समा पनि कुनै एउटा एग्रिमेन्ट गर्न पऱ्यो भने त्यसलाई त ब्रोकर गर्नु पऱ्यो नि त त्यसलाई त त्यो ठाउँमा ल्याउनु पऱ्यो नि त होइन जे होस् यो शब्दको पनि खेल होला तर बिचौलिया साँच्चै हो त युवा प्रश्न नउठाउने र आफू पनि एउटा खालको जिम्मेवारी बोझ चाहिँ महसुस नगर्ने के भने मैले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ यहाँभित्र भन्ने कुरामा चाहिँ नहुने यसको कारण भनेको के हो भने हाम्रो राजनीतिक दलभित्रको आन्तरिक गुटगत मानसिकताहरू जबसम्म म नेपालको मतलब हाम्रो दलको चाहिँ मेरो पार्टीको नेताको कृपा पात्र हुँदिनँ तबसम्म चाहिँ मेरो लागि यहाँभन्दा माथिको पोजिसन सम्भव छैन भन्ने खालको एउटा खालको मानसिकताले चाहिँ यहाँनिर काम गरेको छ र अर्को कुरा के पनि हो भने जुन उद्यमशीलताको कुरासँग जोड्नु भएको छ एउटा मसँग विकल्प छैन भनेदेखि मलाई जस्तो सुकै अवस्थामा पनि त्यहीँभित्र टिकेर बस्नुपर्ने हुन्छ अथवा मैले एउटा
विकल्प सहितको राजनीति गर्दाखेरिमा चाहिँ भोलिको दिनमा राजनीतिक पद मैले धारण नगर्दाखेरिमा पनि म त्यति धेरै फ्रस्ट्रेट हुँदिनँ र मेरो लागि अरू बाटो पनि खुल्ला छ भन्ने हिसाबले मेरो राजनीतिक गतिविधिहरूमा म सहभागी हुन्छु. समस्या भनेको यहीँनिर छ र एउटा म सानो उदाहरण दिन्छु. अब जस्तो कि जब मैले मास्टर सकिसके पछाडि घरबाट चाहिँ नियमित विद्यार्थी होइन भनेपछि त पैसा माग्नु पनि लाजी लाग्ने भइसक्यो. उमेरले पनि एउटा युवा अवस्थामा छ, कति माग्नु पैसा होइन. अनि त्यस पछाडि मैले जागिर सुरु गरेँ. अनि मैले जागिर सुरु गरेको लगभग 4-5 महिना पछाडि चाहिँ हाम्रो सङ्गठनको महाधिवेशन थियो. त्यति बेला सबैभन्दा पहिला लोकल पेपरहरूमा लगभग हामीले विभिन्न खालको गतिविधिहरू गर्थ्यौँ. कहिले सङ्गठनको गतिविधि हुन्थ्यो, कहिले चाहिँ मैले काम गर्ने संस्थाको गतिविधिहरू हुन्थ्यो. जब चाहिँ त्यहाँ न्युज पेपरहरूमा चाहिँ समाचारहरू छापिन्थ्यो, त्यस पछाडि गोलो लगाएर राजनीति कर्मी सरिता भनौँ कि एनजिओ कर्मी सरिता हुन्छ नि, मैले उदाहरण दिएको एउटा, अथवा अखिलको नेता सरिता भनौँ कि यो सरिता भन्ने हिसाबले त्यो एउटा ट्रोल नै बनाउने हाम्रो आन्तरिक सङ्गठनको आन्तरिक जीवनमा चाहिँ मैले धेरै सामना गरेको छु त्यो. तर अहिले चाहिँ हामीले नीतिगत हिसाबले अब आफ्नो पेरिफेरीभन्दा अन्त गएर गर्ने क्षमता हाम्रो छैन. तर म जुन सङ्गठनमा आबद्ध छु, हामीले विधानमा चाहिँ एउटा कुरा के पारित गरेको छौँ भने अब राजनीतिलाई सफा बनाउने, स्वस्थ बनाउने हो भने चाहिँ एउटा खालको जमात जो हामी पोलिटिकल युथहरू छौँ, हामीलाई एउटा सानो पोखरीभित्र चाहिँ महासागरमा छौँ भन्ने भ्रममा छौँ कि हजारौँ मान्छेहरू त्यहाँ छौँ, एउटा सानो पोखरी छ तर यो महासागर हो भन्ने भ्रम छ. र अर्को कुरा चाहिँ के छ भने सबै यी फोहोरहरूको जमात हो त्यहाँ, त्यो एउटा पोखरी छ, फोहोर पोखरी, त्यहाँ चाहिँ सबै काम नलाग्ने मान्छेहरू छन् भन्ने चाहिँ एउटा गैर राजनीतिक मानसिकता पनि छ. तपाईँसँग त्यस्तो कुन गुण छ, कुन क्षमता छ, के सिप छ र कस्तो एप्रोच गर्नुभएको छ जस्तो लाग्छ भन्नु. मतलब सोलो डोलो एउटा राजनीतिमा लाग्ने युवामा चाहिँ के कस्तो गुण हुनुपर्छ र तपाईँमा चाहिँ के छ त्यो जिम्मेवारी बहन गर्नको लागि आफूलाई अहिले नै सक्षम ठान्नुहुन्न. अघि तपाईँले भन्नुभयो होइन हामीभन्दा अलि माथिको अहिले त भइसकेको छैन भनेर, होइन अहिले सक्षम ठान्नुहुन्न. किनकि मान्छेले जिताउने भोट हाल्ने कारणले, किनकि उनीहरूलाई के लाग्छ भने अब मैले के गर्छु जस्तो हुन्छ नि. अब किन मैले पनि दिनुहुन्छ, अब आफूले आफूले गरेँ म भन्दिनँ. अब तर कस्तो भने मान्छेलाई, अघि मैले भनिसकेँ तपाईँलाई, एउटा इन्डिपेन्डेन्ट भएको कारणले कुनै एउटा हुन्छ नि अब कारणले नै अब उनीहरूको अब एउटा म त्यो अब एउटा एडजस्टमेन्टदेखि लिएर अब म राम्रो सोच भएको कारणले उहाँ सबैले मलाई भोट दिनुभयो, जिताउनु भयो. तर मैले अघि तपाईँले भनिसकेँ उहाँको कुरा मैले भन्न चाहन्छु. अब सपोज नेताले भन्नुहुन्छ अनि गर्नुहुन्छ टाइपको कुराहरू, सायद अब त्यो इन्डिपेन्डेन्ट भएर होला, सायद हुन्छ नि अब तपाईँ यहाँ भन्न नहुने कुरा होला सायद त्यो. तर कति हाम्रो अब जिल्लाकै नेताहरू मौका त्यस टचमै आउँदैन क्या, त्यो किनकि यो अब यसलाई भनेर मान्ने होइन, यो आफ्नै पाराले हिँड्छ हुन्छ नि. अब त्यो एउटा त्यो टाइपको एउटा छ क्या, एउटा इन्डिपेन्डेन्ट भएपछि आफूभन्दा माथिल्लो निकाले नै आफूलाई पेल्न सक्दैन, पेल्न सक्दैन. तर मैले त्यस्तो भन्दै क्रममा मैले रेस्पेक्ट गर्नुहुन्न भन्नु खोजेको चाहिँ होइन, फेरि रेस्पेक्ट दिनुपर्छ, उहाँहरूको कुरा सुन्नुपर्छ. तर डिसाइड गर्ने कुरा आफ्नो कुरा हो त्यो, किनकि त्यो त हामी सानो बच्चा होइन, उहाँले भनेको कुरा सबै कुरा मान्नुपर्छ भन्ने. तपाईँले भने जस्तो होइन कुरा सब, उनीहरूको कुरा मलाई एउटा अब उहाँहरूको कुरा राम्रो लाग्यो मलाई, त्यो अब त्यो सर्टिफिकेट लिएर लोन दिने, किनकि त्यो एउटा युवालाई एउटा प्रोत्साहन जस्तो हो. तर त्यसलाई त्यो युज गर्नुपर्छ, मिसयुज गर्नु हुँदैन. फेरि त्योतिर पनि ध्यान दिउँ भन्नु पक्कै पनि. अघि सिरोज दाइले चाहिँ नेल्सन मन्डेला इक्जाम्पल दिनुभयो. यदि तपाईँले नेल्सन मन्डेलाको चाहिँ बायोग्राफी पढ्नु भएको छ भने उहाँले त्यहाँ एउटा चाहिँ के लेख्नु भएको छ भन्दा, मैले कहिले पनि लिडर हुन्छु, नेतृत्व गर्छु भने मैले कहिले पनि नेतृत्व गरिनँ. जब मैले मेरो मुभमेन्टमा म अगाडि बढ्दै गएँ, त्यही अनुसार चाहिँ लिडरसिप मसँगै आउँदै गइरहेछ. र म एक दिन एउटा यस्तो ठाउँमा पुगेँ कि जब म अगाडि म जब म एउटा ठाउँमा पुगेँ र त्यसपछि मैले मेरो वरिपरि हेरेँ कोही पनि छैन, र जब मैले पछाडि फर्केर हेरेँ सम्पूर्णले चाहिँ सम्पूर्ण नेतृत्व मैले नै गरिरहेको रहेछु भनेर चाहिँ नेल्सन मन्डेला पनि निकै नै घटलाग्ने भनाइन्छ. उषा किरणजीले सोध्नु भएको छ, अहिलेको चुनावी नारा कसैले कम्युनिजम भन्छन्, कसैले डेमोक्रेटिजम भन्छन्, भलै अब देश नै प्रजातन्त्रमा गएको छ, लोकतन्त्रमा गएको छ, एउटै कुरा होला. अब साँच्चीकै परिवर्तन ल्याउने नारा हो कि फेरि पनि जनतामाथि भ्रम हो? जुनसुकै पनि गतिविधिहरू हुन्छन् अथवा कुनै पनि इभेन्टहरू हुन्छ, कुनै पनि एउटा धारणाहरू हुन्छ भने त्यसमा आफूलाई सही लागेको कुरा, गलत लागेको कुरा व्यक्त गर्ने भन्ने कुरा त्यो स्वाभाविक नै हो. अब उहाँले सुमनजी साइन्सको स्टुडेन्ट पनि हुनुभयो, उहाँले न्युटनको ल नै हो भनेर भनिदिइसक्नु भएको छ, म त्यता गइनँ. अर्को
अर्को कुरा चाहिँ अब त्यसलाई हामीले कसरी लिने भन्ने कुरा चाहिँ हामीमा डिपेन्ड गर्छ र यो जमात जो चाहिँ यहाँ आउनु भएको छ एउटा यो समाजको चाहिँ एउटा उन्नत चेतना स्तर भएको जुन समुदाय छ त्यसलाई प्रतिनिधित्व गर्ने साथीहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ विशेष गरेर युवाहरू यहाँहरूको बिचमा मैले भन्नुपर्दाखेरिमा चाहिँ यदि नाराहरू तपाईँले त्यसलाई विश्लेषण गर्न सक्नुहुन्न भने अथवा कसैले भनिदिएको कुरामा चाहिँ तपाईँले एकदमै छिटो त्यसलाई अग्री गरिहाल्नुहुन्छ भने त त्यो हाम्रो कमजोरी हो कार्यकर्ताले सुरक्षा दिएर मनसम्म लाग्ने अर्काले कालो झन्डा उठाउने त्यसमा चाहिँ हाम्रो किन के अरे भिजन अथवा हाम्रो समर्थन किन मिल्दैन त आउटिङ जाँदा मिल्ने देशको एउटा जिम्मेवार चिजमा एउटाले सेक्युरिटी दिने एउटाले कालो झन्डा देखाउने भने हामी कहिले सचेत हुने युवा भन्ने कुरा है ओके जति आदर्शको कुरा गरे नि राजनीति कन्ट्यामिनेटेड भने नि मेरो बुवाले कुन पोलिटिक्स गर्नुहुन्छ होइन मेरो बुवाको ओडाको कुन नेतासँग कनेक्सन छ भोलि मलाई जागिर अथवा अप्ठ्यारो सप्ठ्यारो पर्दा कुन नेताले सपोर्ट गर्छ भन्नेतिरै हो लाग्ने त अन्तमा होइन त्यो मानसिकताबाट कहीँ न कहीँ त हामी ग्रसित छौँ नि त त्यसले हो हजुरले भने जस्तो एकदम सही कुरा होइन जेन्युन इस्युजहरूमा हामी एकता हुनपर्ने त्यो हुँदैन होइन अनि आउटिङ गर्ने रमाइलो डिस्कसिस गर्ने ए पोलिटिक्स सोलिटिक्स छोड्दै भाइ रमाइलो गर्ने हो भन्ने हुन्छ होइन पोलिटिक्स गर्नुपर्नेमा त गर्नु पऱ्यो नि त गलतलाई त गलत भन्नु पऱ्यो नि तर यो ठिक यो त बेठिक हो भने दाइले भन्नुभयो नि तिमी त तिमी चाहिँ यो कुरा चाहिँ तिम्रो मन परेन भनेर भनिदिने आँट गर्नु पऱ्यो नि तर आँट गरेपछि के हुन्छ त्यो त सट्ट बाहिर परिहाल्छ के कुरा आइसक्यो भन्दाखेरि पार्टीले नै तपाईँको करप्सनको पैसा लिन्छ पर्सेन्टेजमा भन्ने कुरा आइसक्यो प्रत्येक लिडरले कमाएको पैसा चाहिँ तपाईँको चाहिँ उसको पार्टीको ग्रासरुटमा खर्च गर्नको लागि कार्यकर्ता बनाउनलाई पैसा खर्च गर्छ भन्ने आइसक्यो देशबाट छुट्याएको बजेट नै तपाईँको चाहिँ राजनीति गर्नलाई पार्टीले चाहिँ छुट्याउँछ भन्ने कुरा आइसक्यो हामी नागरिक नहुने देश नहुने विकास नहुने सम्भावनाहरू नहुने अब फुल्ली चाहिँ पोलिटिकल पार्टीको विङबाट मात्रै काम गर्ने कर्मचारीले चाहिँ कसरी नियुक्ति पाउँछ राजनीति सिकेर गर्ने हो राजनीति गरेर सिक्ने हो सिक्ने सिकाउने प्रक्रिया भनेको एकदमै निरन्तर चल्ने प्रक्रिया हो तर अबको जेनेरेसन चाहिँ हिजो हाम्रो सङ्गठन साङ्गठनिक जीवन एउटा तरिकाले सुरु भयो होला अबको जेनेरेसनले चाहिँ के सिकेर आउनुपर्छ तर सबै राजनीतिभित्र खराब कुरा मात्रै छ भन्ने कुराको चाहिँ म एकदमै स्ट्रङली अगेन्स्टमा छु किनभने यसको अपोजमा म किन पनि छु भने यहाँ पनि यति धेरै युवाहरू हुनुहुन्छ आफ्नो दलभित्र यति ठुलो सङ्घर्ष गरेर आउनुभएको छ कि स्वतन्त्र हिसाबले उम्मेदवारी दिने हिम्मत त उहाँले जुटाउनु पनि कुनै बेला उहाँ पनि एउटा विचारधारासँग सम्बन्धित हुनुहुन्थ्यो होला अथवा अहिले नै पनि पार्टीभित्र पनि यति धेरै सङ्घर्ष गरिराख्नु भएको युवाहरू हुन्छ जसले चाहिँ कोसिस गर्दै हुनुहुन्छ त्यहाँलाई त्यसलाई राम्रो बनाउनको निम्ति र आफ्नो नेतृत्व विकास गर्दै पार्टीभित्र एकदमै धेरै सुधारको आवश्यक छ भन्ने कुरालाई मनन गरेर लाग्नुभएको साथीहरूको चाहिँ हामीले कम्तीमा उहाँहरूको त्यो भावनालाई चाहिँ रेस्पेक्ट गरौँ र उहाँहरूलाई मोटिभेट गरौँ यदि हामीलाई विश्वास छैन भने मैले कुनै च्यालेन्ज गर्न खोजेको होइन तर आवश्यकता चाहिँ के हो भने यदि अहिले देखेका अनुहारप्रति तपाईँले साँचो अर्थमा मलाई यसले रिप्रेजेन्ट गरेको छ भन्ने लाग्दैन भने रिप्लेस गर्ने हो किनभने एउटा स्वतन्त्र देशको नागरिक हो र हामीलाई त्यो अधिकार छ चुनाव लड्ने अधिकार छ तपाईँ चाहिँ अब जेएमसीको सभापति भएको कारणले गर्दा होइन जेएमसीमा चाहिँ के गर्ने सोच छ योजना छ र अर्को कुरा चाहिँ पोलिटिक्समा चाहिँ हुन्छ नि अब जस्तै युवाको युवाको भूमिका अझै बढी बढाउनको लागि पोलिटिक्समा युवाहरूलाई मेन स्ट्रिममा लिएर आउनुको लागि के चाहिँ गर्न सकिएन जस्तै अब अहिले चाहिँ यो पोलिटिकल आरक्षण राजनीतिक आरक्षणको कुराहरू 35 वर्षभन्दा थोरैको चाहिँ यति प्रतिशत प्रतिनिधित्व चाहिँ हुनैपर्ने संसदमा भन्ने खालको कुराहरू पनि सुनिन्छ डिबेटमा छ यहाँको विचार चाहिँ के छ यो र जेएमसीको कुरा पनि भएन त्यो खेलकुदको कुरा हुनु पऱ्यो जस्तो कि अब होस्टेलको अब हाम्रो क्याम्पस अब नेपालमै पब्लिक क्याम्पसमा दुईचोटिसम्म फर्स्ट प्राइज पाएको शिक्षामा हाम्रो होइन यो 74 सालमा नै खै पाउने क्रममा थियो अरे ती अब प्राइजै अब क्यान्सल भएन नि त कस्तो विडम्बना अब यस्तो छ हाम्रो अब नेपालको पोलिटिक्स अब पोलिटिक्सले गरेर भन्नुभयो यसमा अब आफ्नै सरकारलाई दोष दिन्छु म अब यो किनकि हाम्रो अब शिक्षा मन्त्री हुनुहुन्छ प्रधानमन्त्री हाम्रो यो उहाँको आएर के भयो भन्छ होला होइन त्यस्तो छ है चौथो तेस्रो पटक पनि हामीले पाउने के अब उस थियो क्याम्पसको कुरा गर्ने बेलामा अब मैले त्यही भएर मैले पहिल्यैबाट भने खेलकुदहरू हुनु पऱ्यो भनेर त्यही भएर अब हाम्रो सोभीकै पहलमा अहिले त्यहाँ बास्केटबल कोर्टहरू निर्माण हुँदैछ भलिबल कोर्टदेखि लिएर टेबल टेनिस ब्याडमिन्टनदेखि लिएर अब हाम्रो अब त्यही त एरिया अब एकदम बिल्डिङले भरिसकेको छ हाम्रो यो मास्टरहरूमा क्लासहरूदेखि लिएर त्यस्तोको लागि नै हामीले गरिरहेको छ क्याम्पसमा र अरू कुरा अब सानसानो कुरा त के भन्ने अब सबै कुरा भन्दा सानो कुराबाटै ठुलो कुरा आउने हो विद्यार्थीले कति के भन्छ भनेर त अब एक घन्टा स्टेज जस्तो हुन्छ नि चढ्दै जानु पऱ्यो क्या हामी सपोज अब म अब स्टेज वानमा छु अब विद्यार्थी लेभलमा छु म डाइरेक्ट अब त्यो स्टेज टूमा
अन्त जान चाहेको त होइन, मैले अर्कै एउटा भित्र कुराहरू के छ अनि त्यहाँ त्यो जानु भएन। जस्तो कि उहाँले भने जस्तो जुन मैले अब मेरो कार्यकाल 2 वर्ष हो, त्यो दुई वर्ष कार्यकाल निभाएर बल्ल अर्को कुरा गर्नु पऱ्यो, अब अर्को स्टेपमा जानु पऱ्यो क्या। हामी यहाँ त के छ भने हाम्रो पोलिटिकल पार्टीदेखि लिएर हाम्रो मान्छेहरू के छ भने प्रधानमन्त्री जस्तो कति ठुल्ठुलो मन्त्री जस्तो फेरि अब कुरै गर्ने भए त उहाँ फेरि ग्राउन्डले पनि जानुपर्छ, फेरि चुनाव लड्नुपर्छ। अब इन्जिनियरको कुरा गरौँ, अब त्यो थ्री रेट भन्ने फिल्म, अब इन्जिनियरको फिल्म त्यहाँ भने जस्तो सक्षम भयो भने आफै त्यो पछि आउँछ भन्ने कुरा त्यस्तै हो। त्यो कुरा गरेर ध्यान अलिक युवाहरूलाई त्यही अब सक्षम हुनुहोस्, मैले अघि नै भनिसकेँ, इन्डिपेन्डेन्ट हुनुहोस् तपाईँहरू, धेरै नेताको झोला नबोक्नुहोस् तपाईँहरू भनेको, किनकि कुनै त्यो नेता पनि एउटा कुनै दिन कार्यकर्तै थियो, त्यो कार्यकर्ता भएर नेता भएको हो, त्यही भएर